हेलो नमस्ते साथीहरू, फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला, अहिलेको नयाँ फोनहरूमा कल रेकर्डिङको समस्या चलिरहेको छ। त्यो समस्या भनेको गुगल डायलर हो। साथीहरू जसरी फोन लगाउँदा रेकर्डिङ भन्ने अप्सनमा थिच्नुहुन्छ, त्यसपछि तपाईको मोबाइलमा धेरै राम्रो प्यारो भाषामा नाउ योर कल बिङ रेकर्डेड भन्ने साउन्ड आउँछ र यो साउन्ड सामनेको व्यक्तिको मोबाइलमा पनि जान्छ, जसबाट त्यो व्यक्तिले थाहा पाइहाल्छ कि मेरो कल रेकर्ड गर्दैछ भने। साथीहरू यो समस्यालाई बिना कुनै थर्ड पार्टी एप्लिकेसन युज गरी कसरी सजिलैसँग कल रेकर्ड गर्ने भन्नेतिर लान चाहन्छु। सबभन्दा पहिले मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ, त्यसपछि सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गए, सर्च बारमा गइसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ टी टी एस एल ई एक्स एक्स हेर्न सक्नुहुन्छ, माथि आइसकेको छ। यसमा चाहिँ थिच्नुपर्ने हुन्छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरे साथीहरु इन्स्टल भइसकेपछि यो यस्तो इन्टरफेस आउँछ, न त ओपन हुन्छ न के हुन्छ। ब्याक जानु होला, यसले ब्याक गरे, त्यसपछि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि माथि यस पिच रेट भनेर सर्च गर्नुपर्ने हुन्छ। यस पी ई ई सी एच एस पिच रेट माथि आइसकेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रिफर्ड इन्जिन भनेर अप्सन आइसकेको छ। यसको साइडमा सेटिङ भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नु होला। मैले गरे, त्यसपछि हेर्न सक्नुहुन्छ स्पीच सर्भिस बाई गुगल भन्ने अप्सनमा क्लिक छ, यसलाई टीटीएस लाइक्स मा चाहिँ क्लिक गर्नु होला। ओके गर्नु होला, त्यसपछि ब्याक आउनु होला। ब्याक आइहाले म। त्यसपछि साथीहरु यो गुगल डायलर जुन छ नि, एकछिन थिचिराख्नु होला। ले थिचे, त्यसपछि माथि एप्स इन्फो आएको छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरे, त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु यसमा स्टोरेज युजेज भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यसमा गए, यसमा गइसकेपछि एकचोटी क्लियर केचेज गर्नु होला। गरे, त्यसपछि क्लियर डाटा गर्नु होला। साथीहरु याद राख्नु होला, क्लियर डाटा गर्दाखेरि तपाईहरुको कल लक्समा भएको नम्बर डिलिट हुन सक्छ। त्यो भन्दा पहिले इम्पोर्टेन्ट नम्बरहरु नोट गरेर राख्नु होला। ओके, त्यसपछि ब्याक आउनु होला। अब साथीहरु तपाईको मोबाइल फुल्ली सेट भइसकेको छ। अब चाहिँ एकचोटी कल रेकर्ड भइरहेछ कि छैन चेक गर्नु होला। म चेक गर्न गइरहेको छु। साथीहरु फर्स्ट चोटी यो कल रेकर्डिङ गर्दाखेरि एउटा साउन्ड सुनाइदिन्छ। यो एप्लिकेसनको फिचर्स हो। एकचोटी मात्रै साउन्ड सुनाइदिन्छ, त्यसपछि सुनाइदिँदैन कल रेकर्डिङ हुँदाखेरि। मैले ट्राई गर्दैछु, तपाईहरु पनि गर्नु होला। 9005 मा मैले ट्राई गर्दैछु। ओके, तपाईलाई स्वागत छ। अब तपाईले च्याट अब यहाँ रेकर्डिङ रेकर्ड भनेर अप्सन छ, यहाँ चाहिँ यसमा क्लिक गर्नु होला। मेसेन्जर, भाइबर, व्हाट्सएप स्टार्ट र रेकर्डिङ छ, वेबसाइटबाट एनसेल सम्बन्धी कुनै पनि कुराको छिटो जानकारी प्राप्त गर्नुहोस् र कल सेन्टरमा कल गर्दा लाग्ने आफ्नो समयको सदुपयोग गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरु, वेलकम टु एनसेल सेल्फ केयर। कल रेकर्डिङ स्टार्ट भइसकेको छ। अनलाइन via Facebook कुनै Messenger, साउन्ड पनि आएन। Viber, WhatsApp and website. Get quick service for any यसरी चाहिँ Encel related साउन्ड रेकर्ड गर्न queries from our सक्नुहुन्छ। online. मैले काटे, रेकर्ड भएको कुरा सुन्नको लागि त्यही जानुपर्ने हुन्छ। जुन नम्बरमा फोन लगाएको हुन्छ त्यही नम्बर निरी जानुपर्छ। त्यहाँ मैले गए, यहाँ चाहिँ रेकर्डिङ भइसकेको छ। यसलाई चाहिँ म प्ले गरेर हेराउँदै छु। जानकारी प्राप्त गर्नुहोस् र कल सेन्टरमा को सदुपयोग गर्नुहोस्। धन्यवाद।
Welcome to यसरी Intel Self-Care. You can now contact यसरी us कल रेकर्ड online via Facebook गर्न Messenger, सक्नुहुन्छ। Viber, WhatsApp, and website. Get quick. साथीहरू यो सेटिङ गरेर तपाईहरु इजिली कसैको पनि कल रेकर्ड गर्न सक्नुहुन्छ। म आशा गर्दैछु साथीहरू यो भिडियो पक्कै तपाईहरुलाई राम्रो लागेको होला। यदि भिडियो मन परेको छ भने यसलाई लाइक गर्नु होला र मनमा लागेको क्वेशनहरु कमेन्टमा छोड्नु होला र यस्तै खाले भिडियोहरु पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।